निर्मम दमन में परी पुण्य गौतम को जीव भरी चोट लागेको घोड़ा लगायत जीव ढाड़ में चोट लागेको मनीष श्रेष्ठ को टाउको फुटेको मुना श्रेष्ठ को जीव में निर्दाम हुने गरी चोटपटक लागेको रमिला कार्की विष्णुजंग बस्नेत लगायत को साथीहरुको हाथ खुट्टा में गंभीर चोट लागेको खुशी लामा माधवराज हमाल अर्जुनराज पौडेललाई चोटपटक लागेको सरस्वती काफलेको मोबाइल हराई चोटपटक पनि लागेको वहाँको मोबाइल फुटेको छ सानो पूर्व छाने मगरको घुडामा निल्डाम देखिएको हेमराज थापाको खुट्टा पनि जखम भएको एकदमै घाइते हुनुहुन्छ वहाँ आउन सक्नु भएको छैन निर्मला लामा नेहा घले लगायतका बहिनीहरू पनि यो उहाँहरू घाइते हुनुभएको कसैको टाउको फुटेको कसैको हात खुट्टा भाँचिएको कसैको अंग भंग गरिएको अवस्थामा उक्त क्षेत्रमा कार्यरत दमनकारी प्रहरीमाथि मानव अधिकार उल्लंघन आयोग अपराध कानूनी अपराधमा कानूनी कारवाही गरियोस् भनी हार्दिक निवेदन पेश गर्दछौ साथै त्यो दिन जसरी हामीलाई घाइतेहरूलाई हस्पिटल लगेर उपचार गर्नुपर्नेमा शान्ति क्षेत्र घोषणा गरिएको हस्पिटलबाट जीव थरथर कामेको बेला रगत आइरहेको बेला घाइतेहरूलाई हस्पिटल लाने त कता हो कता घरमा लाने हो कि भनेर हामीले आश गरेका थियौ लिफ्ट दिएर उहाँहरूले लगेको बेला माफ गर्नु होला साथीको निवेदनमा धेरै समेटेको छ तर पनि हस्पिटलको कुराको आधारभूत कुरा मैले यहाँ निवेदन गर्नुपर्ने हुनाले श्रीमान नमस्कार पत्रकार साथीहरु आफ्नो ठाउँमा बसौं हैन आफ्नो ठाउँमा बसौं श्रीमान म पुण्य गौतम या विष्णुजङ बस्नेत जी हुनुहुन्छ मुना श्रेष्ठ जी हुनुहुन्छ हामी यहाँ सबै घाइतेहरूको तर्फबाट आएका छौँ र हामीमाथि जुन बर्बर चरम ढङ्गको अस्ति जुन खालको यातना भएको छ र हामी वास्तवमा स्वाभिमानी नेपालीहरू म पुण्य गौतम वा विष्णुजङ बस्नेत मुना श्रेष्ठ अनि त्यसपछि हेमराज थापा सरस्वती हाम्रो के लामा रे वा खुशी लामा रमिला कार्की सरस्वती काफ्ले सानु पूर्व छाने मगर लगायत धेरै साथीहरूलाई निर्ममतापूर्वक जुन ढङ्गले मनी श्रेष्ठको टाउको फुटेको छ मेरो यहाँ हजुरले हेरिदिनु होला यो सबै यो यहाँहरूले देख्न सक्नुहुन्छ यो पुरै घोडा जखम भएको छ हामी शान्तिपूर्ण रूपमा प्रदर्शनमा आएका हौ र यहाँ पनि मेरो यहाँ हेर्न सक्नुहुन्छ चोटपटक म पुण्य गौतमको यसरी पुरै शरीर थन्थियो हुने गरी हामी पूर्वान घिसिङज्यू जसले लोड सेडिङ मुक्त नेपाल बनाउनु भयो उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ भनेर मुखमा मास्क लगाएर सामाजिक दूरी कायम गरेर संविधान प्रदत्त अधिकार प्रयोग गरेर हामी त्यहाँ जाँदा बर्बरतापूर्वक दमन गरिएको छ हामी दूधको दूध पानीको पानी छुट्याइयोस् निर्दोष नफसोस् दोषी नउम्कियोस् भनेर यहाँहरू समक्ष न्यायको भिख माग्दै आज राष्ट्रिय मानव अधिकार आयोगमा आएका छौ र म पुण्य गौतम हामी सबै आएका छौँ उहाँले अब परिभाषी सुनाउनुहुन्छ विष्णु सरले यो निवेदन जुम गर हाम्रो तर्फबाट अलिकति दुखेसो छ र योभन्दा अगाडि पनि साउन 22 गते मैले हजुरलाई यहीँ बसेर एउटा ज्ञापन पत्र बुझाएको थिएँ र त्यसै गरेर हाम्रो धेरै साथीहरू एउटा चाहिँ सत्यको पक्षमा न्यायको पक्षमा गरिब दुखी जनताको पक्षमा र एउटा उज्यालो नेपालको अभियान उता कुलमान घिसिङले जुन अहिले हामीलाई चाहिँ लोड सेडिङ मुक्त बनाइराख्नु भएको छ किनभने हामी व्यवसायी पनि हौँ हामी भाडावालहरू पनि हौँ विभिन्न हौँ घरबेटीहरू पनि छन् र हामीलाई के छ भने बिजुली हामी इन्भर्टर किन्ने पैसा छैन जेनेरेटर किन्ने पैसा छैन र हामीलाई धेरै समस्या छ भने आज उज्यालो दिइराख्नु भएको छ लोड सेडिङको अन्त्य गराएको छ र उहाँलाई फेरि एक कार्यकाल दिए हुन्थ्यो भन्ने अपेक्षा हाम्रो चाहिँ हो त्यसै अन्तर्गत हामीले एउटा आन्दोलन गरिरहेको थियौँ आन्दोलन गरिराख्दाखेरि हामीलाई चाहिँ प्रबल यातना भयो दमन भयो हाम्रो घाइते साथीहरू यहीँ हुनुहुन्छ धेरै साथीहरू घाइते हुनुभएको छ र जुन ऋण नियन्त्रण गर्ने दङ्गा नियन्त्रण गर्ने जुलुसलाई चाहिँ नियन्त्रण गर्ने एउटा जुन
सिस्टम हुन्छ जुन एउटा आचार संहिता हुन्छ तर त्यसको घोर उल्लङ्घन गर्दै चाहिँ अहिले सरकारले दमन गरेको छ हामीलाई र हाम्रा साथीहरूलाई टाउकोमा बन्दुकको पुञ्जाले हानिएको छ मेरै अगाडि धेरै साथीहरूलाई कुटेको छ मलाई पनि भएको छु त्यसको त्यसैले गर्दाखेरि आज चाहिँ अध्यक्षज्यू मार्फत यो चाहिँ ज्ञापन पत्र हामीले चाहिँ सरकारलाई ध्यान आकर्षण होस् भन्ने कुराहरू छ र म यो सम्पूर्ण साथीहरूको तर्फबाट र चाहिँ मेरो आफ्नो तर्फबाट पनि म चाहिँ गायकहरूको तर्फबाट म वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु मिति 2077/06/04 श्रीमान अध्यक्षज्यू राष्ट्रिय मानव अधिकार आयोग पुल्च यो पर्दैन खै होइन हाम्रो अडियो सुन्नु चाहियो नि त मिडियालाई ल ठिक छ अलि चर्कोबाट अलि चर्कोले श्रीमान अध्यक्षज्यू राष्ट्रिय मानव अधिकार आयोग पुल्चोक ललितपुर विषय ध्यान आकर्षण गराउने सम्बन्धमा विगत लामो समयदेखि उत्पीडित तथा गरिब जनता न्यायको निम्ति सङ्घर्षरत रहिआएको यहाँलाई सर्वविदितै छ किर्तिपुरमा शम्भु चौधरीको हत्या थुनामा रहेका निर्दोष नागरिकको हत्या तथा नेपाल विद्युत कार्य प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई पुनर्नियुक्त लगायतका माग राखी हामी जनताहरू शान्तिपूर्ण तवरले आन्दोलनरत छौँ उक्त आन्दोलनका क्रममा नेपाल सरकारको ठाडो आदेशमा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा विशेष गरेर बिजुली बजार राष्ट्रिय ट्रमा सेन्टर सेन्टर तिनकुने कोटेश्वर बानेश्वर माइती घरमण्डल लगायतका स्थानहरूमा हामीलाई निर्घात रूपमा कुटपिट लसार पचार गरिनुका साथै अमानवीय ढङ्गले गिरफ्तार गरिएको छ मनिष श्रेष्ठ हेमराज थापा पुण्य गौतम विष्णुजङ बस्नेतमा आफै बब्लु गुप्ता सानो पूर्व छाने मगर रमिला कार्की खुसी लामा लगायत धेरै साथीहरूलाई सख्त घाइते बनाइएको छ मनिष श्रेष्ठलाई बन्दुकको पुञ्जाले हानि टाउकोमा गम्भीर चोट परेको छ अमानवीय ढङ्गले महिला दिदीबहिनीहरूलाई पुरुष प्रहरीले आन्दोलन नियन्त्रण आचार संहिता विपरीत गिरफ्तार र कुटपिट गरेको छ र यो विभिन्न सामाजिक सञ्जालदेखि मिडियामा पनि आइसकेको छ मोटरसाइकल ऱ्याली गर्ने क्रममा सयौँ मोटरसाइकलहरू प्रहरीले तोडफोड गरिदिएको छ नेपालको संविधान 2072 नागरिकलाई स्वतन्त्र रूपमा बोल्न भेला तथा सभा सम्मेलन गर्न पाउने संवैधानिक अधिकार हनन भएको र मानव अधिकारको घोर उल्लङ्घन भएको हाम्रो ठम्याइ छ त्यसैले आन्दोलनको क्रममा चरम रूपमा दमन गर्ने प्रहरी अधिकृतहरूलाई निलम्बन गरी कडाभन्दा कडा कारवाही गर्न घाइतेहरूको निशुल्क उपचार गर्न आन्दोलनको क्रममा भएको भौतिक क्षतिको क्षतिपूर्ति नेपाल सरकारलाई दिलाइ दिन हुन र सरकारको ध्यानाकर्षण गराइदिनु हुन आयोगका सम्माननीय अध्यक्षज्यू समक्ष यो ध्यानाकर्षण पत्र पेश गर्दछौँ हाम्रा माग पूरा नभएसम्म शान्तिपूर्ण आन्दोलन निरन्तर जारी रहने पनि यहाँलाई हामी जानकारी गराउँदछौँ र घाइतेहरू सानो पूर्व छाने मगर मुना श्रेष्ठ हेमराज थापा पुण्य गौतम रमिला कार्की खुसी लामा मनिष श्रेष्ठ लगायत हामी चाहिँ सम्पूर्ण अभियन्ताहरूको तर्फबाट म विष्णुजङ बस्नेतले यो चाहिँ आज हाम्रो आयोगका अध्यक्ष समक्ष हामीले यो ज्ञापन पत्र बुझाउँदैछौँ र यो विषयमा आयोगको अध्यक्षज्यूले गम्भीर ध्यान आकर्षण सरकारलाई गराइदिनु हुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ र जनताको लामो त्याग तपस्या र बलिदानले ल्याएको आज लोकतन्त्र गणतन्त्र र हाम्रो चाहिँ हक अधिकार नै तपाईँको चाहिँ सुनिश्चित नहुने हो कि भन्ने हाम्रो ठम्याइ छ त्यसैले म यो कुरा चाहिँ सम्माननीय अध्यक्षज्यूलाई अहिले चाहिँ म बुझाउन चाहन्छु र यसै गरी अध्यक्षज्यूको तर्फबाट हाम्रा मिडिया कर्मी साथीहरूलाई र हाम्रो साथीहरूलाई मेरो अर्को एउटा निवेदन पनि छ व्यक्तिगत रूपमा म यो परिभाषी सुनाउन चाहन्छु यो चाहिँ अलिकति साङ्गठनिक समितिबाट भयो यो चाहिँ हाम्रो घाइतेहरू विशुद्ध ज जसलाई चोट लागेको छ हाम्रो तर्फबाट हजुर एकदमै सख्त घाइते भएको वास्तविक घाइतेको चोटपटक लागेकोहरूको तर्फबाट म पुण्य गौतमले सुनाउँदैछु श्रीमान प्रमुखज्यू राष्ट्रिय मानवाधिकार आयोग पुल्चोक ललितपुर विशेष शान्तिपूर्ण दबाव कार्यक्रममा भएको चर्को दमनको छानबिन गरियोस् बारे महोदय उपरोक्त सम्बन्धमा सेवामा विनम्र निवेदन यो छ कि हामीले कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्त गरियोस् भन्दै शान्तिपूर्ण रूपमा सामाजिक दूरी कायम गरी मास्क लगाएर संविधान प्रदत्त अधिकार प्रयोग गर्दै लकडाउनको नियम पालन गरी मिति 2077/06/02 दिनको 2 बजे बबरमहल बिजुली बजार क्षेत्रमा प्ले कार्ड बोकी शान्तिपूर्ण प्रदर्शन गरेको बेला 81 निर्ममतापूर्वक कटबाँसको लौरो पानीको फोहरा बन्दुकको कुन्दा लाठी फुट लगायत प्रहार गरी प्रहरी प्रशासनले चरम दमन गरेको थियो उक्त निर्मम दमनमा परि पुण्य गौतमको जिउभरि चोट लागेको घुँडा लगायत जिउ ढाडमा पनि चोट लागेको मनिष श्रेष्ठको टाउको फुटेको मुना श्रेष्ठको जिउमा निलडाम हुने गरी चोटपटक लागेको रमिला कार्की विष्णुजङ बस्नेत लगायतको साथीहरूको हात खुट्टामा
गम्भीर चोट लागेको, खुशी लामा, माधवराज हमाल, अर्जुनराज पौडेललाई पनि चोटपटक लागेको, सरस्वती काफलेको मोबाइल हराई चोटपटक पनि लागेको, उहाँको मोबाइल फुटेको छ, सानो पूर्व छाने मगरको घुँडामा निलडाम देखिएको, हेमराज थापाको खुट्टा पनि जखम भएको, एकदमै घाइते हुनुहुन्छ, उहाँ आउन सक्नु भएको छैन। निर्मला लामा, नेहा घले लगायतका बहिनीहरू पनि यो उहाँहरू घाइते हुनुभएको, कसैको टाउको फुटेको, कसैको हात खुट्टा भाँचिएको, कसैको अङ्ग भङ्ग गरिएको अवस्थामा उक्त क्षेत्रमा कार्यरत दमनकारी प्रहरीमाथि मानवाधिकार उल्लङ्घन आयोग अपराध कानूनी अपराधमा कानूनी कारवाही गरियोस् भनी हार्दिक निवेदन पेश गर्दछौ। साथै त्यो दिन जसरी हामीलाई घाइतेहरूलाई हस्पिटल लगेर उपचार गर्नुपर्नेमा शान्ति क्षेत्र घोषणा गरिएको हस्पिटलबाट जीव थरथर कामेको बेला, रगत आइरहेको बेला घाइतेहरूलाई हस्पिटल लाने त कता हो, कता घरमा लाने हो कि भनेर हामीले आश गरेका थियौं। लिफ्ट दिएर उहाँहरूले लगेको बेला, माफ गर्नु होला साथीको निवेदनमा धेरै समेटिएको छ, तर पनि हस्पिटलको कुराको आधारभूत कुरा मैले यहाँ निवेदन गर्नुपर्ने हुनाले म उहाँप्रति क्षमा प्रार्थी हुँदै यो अर्को निवेदन मार्फत के भन्न चाहन्छु भने, शान्ति क्षेत्र घोषणा गरिएको, पीस जोन घोषणा गरिएको ठाउँबाट घाइतेहरूलाई लछार पछार पारेर भ्यानमा कोचेर हिरासतमा राखेर हामीले आमरण अनसन बस्नु परेको छ। 18 घण्टासम्म मुनाजी, खुशीजी, उहाँ लगायत हामी सबैले आमरण अनसन गरेका छौं। हेमराजजी लगायत हामी भन्न चाहन्छौ, दूधको दूध पानीको पानी छुट्योस्, निष्पक्ष न्याय सम्पादन होस् र राष्ट्रिय मानवाधिकार आयोग जो एउटा मानवाधिकारको पहरेदार हो, एउटा संवैधानिक निकाय हो, श्रीमान पूर्व प्रधान न्यायाधीशज्यू पनि हुनुहुन्छ, प्रतिष्ठित साहित्यकार केशवराज पिडालीजीको एउटा सुपुत्र पनि हुनुहुन्छ, त्यसकारण विवेक सम्मत ढंगले हामी राज्य प्रशासनलाई पनि बदनाम गर्न चाहदैनौ, तर न्यायिक निरूपण होस् यसको लागि हामी ध्यान आकर्षण गर्छौ। खास गरी अस्पताल क्षेत्रबाट लछार पछार पारेर हामी सख्त घाइते भएकाहरूलाई उपचार गर्नुको सट्टा हिरासतमा राखियो श्रीमान, यही भन्न चाहन्छु। म यहाँलाई धन्यवाद दिन चाहन्छु। साथीहरू आफ्नै पोजिसनमा बसौँ है, स्पिकर बजेन, तथापि मेरो अब यो आयोगमा पदावधि धेरै दिन छैन, सर भोल्युम बढाइदिउँ है स्पिकरको, दुई गते गते स्पिकर अन भएन, तथापि मैले अन्तिम दिन यसमा तपाईँले प्रहरी जवानको या अफिसरको नाम खोल्न सक्छ कि सक्दैन, यदि सक्छ भने त्यो नाम कहाँदेखि टिपाइदिनु, त्यो क्षेत्रमा लोकतान्त्रिक संविधान भएको भनेर दावा गर्छ, संविधान दिवसको भर्खरै साउन्ड आएन सर, साउन्ड भएन, त्यसमा हामीले खालि गोठे कुरा मात्रै बढी गर्यौँ कि संविधान लोकतान्त्रिक छ भने अलिकति भोल्युम बढाइदिउँ, साउन्ड आछ, अलि नजिक ल्याइदिनु पर्यो सर, अलिकति भोल्युम बढाइदिउँ, हो अझै पनि लाउनु पाइन्छ, अशान्ति पो गर्नु पर्थ्यो, सम्पत्ति नष्ट गर्न पाइँदैन, कसैलाई पीडित गर्न पाइँदैन, तर आफ्नो मागप्रति शान्तिपूर्ण प्रचार प्रसार र नारा लाउन पाइन्छ र विश्वस्त रहन ध्यान आकर्षण गराउने मात्र होइन हामी त्यसलाई फलो पनि गर्छौँ, यो तपाईँको आजैदेखि यसको सलामा हुन्छ, जाँदा जाँदा र मैले किन प्रहरीको सम्बन्धितको नाम माग्यो भने नामै किटेर पठाएपछि जवाब त्यही हुन्छ, त्यस कारण म आफ्नो तर्फबाट जति सकिसके यसमा आफ्नो श्रम पनि खर्च गर्छु, बुद्धि र सम्बन्धित निकायलाई यसमा गम्भीरतापूर्वक ध्यान आकर्षण। श्रीमान जिल्ला प्रशासन कार्यालय सुपर सरकार पल्टिएर सिडिओ अफिसले पनि यसमा निर्ममतापूर्वक जुन आदेश दिएको छ, सरकारको नुन खाएर आदेश कार्यान्वयन गर्नुपर्ने पक्षले हामीलाई त्यो गरेको छ र देशभक्त समाजवादी सरकारको तर्फबाट जनताको करबाट पालिएको प्रशासनलाई आदेश दिने सिडिओ साहबलाई पनि हजुरले सचेत गराउनु पर्यो, सम्बन्धित सबैलाई सचेत गराइन्छ, हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद श्रीमान, हस् नमस्कार, धन्यवाद।
श्रीमानले खुद मेरो पुण्य गौतमको नाम लिएर भन्नुभयो तपाईको हामी हेरिरहन्छौं भनेर मुनाजी यता आउनु होला सबै साथीहरू विष्णुजी सबैलाई हामी धन्यवाद दिन चाहन्छौं हामीले ध्यान दर्शन गराएका छौं र अब दूधको दूध पानीको पानी दिने निकाय हो यो र मानव अधिकार आयोगमा हामी आइसकेपछि यो एउटा संवैधानिक निकाय हो संवैधानिक निकायमा आएर हामीले आफ्नो सुनवाई गराउनु भनेको हामीले निष्पक्ष न्याय सम्पादनको निम्ति योगदान दिने त्यसो भएको हुनाले हामी मर्यादित ढङ्गले नागरिक सर्वोच्च सर्वोच्च